Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. ल आजको अलिक रिपिटेड जस्तो लाग्छ अब हामीलाई, किनकि हामीले बोन्ड भ्यालुएसनको बारेमा धेरै कुराहरू डिस्कसन गरिसक्यौँ। ओके, हामी चाहिँ यील्ड टु कलसम्म हामीले डिस्कस गरिसकेको। एनीवान के छ, मैले बोलेको सुनिराख्नु भएको छ तपाईहरुले? आइ एम अडिबल? Yes, sir. सुनेछ सर। ओके, गुड। ल ओके, सो लेट मी स्टार्ट। म सुरु गरौँ। आज हामी थियोरिटिकल पोर्सन कम्प्लिट गर्छौँ है। त्यस पछाडि हामी अगाडि बढ्छौँ। ल हामीले मेजर सोर्सेस अफ लङ टर्म फाइनान्सिङ भनेर तीनवटा पढेको, एउटा बोन्ड, एउटा प्रिफर्ड स्टक र एउटा कमन स्टक। त्यहाँबाट बुझ्नुस् है। मेजर सोर्सेस अफ फाइनान्सिङ अर्थात् लङ टर्म सोर्स अफ फाइनान्सिङ। कुनै पनि अर्गनाइजेसनमा लङ टर्म सोर्सको लागि क्यापिटल कलेक्सन गर्नु पर्यो भने तीनवटा सोर्स एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ, फाइनान्शियल सोर्सेस। हामी यही कुरा पढिरहेको हो। एउटा प्रिफर बोन्डको कुरा, बोन्डको हामीले फिचरको कुरा पढ्यौँ, त्यसमा रिटर्न कस्तो हुन्छ भन्ने कुरा पढ्यौँ, त्यसमा फर्मुला के कस्तो हुने रहेछ भन्ने कुरा पनि हामीले पढ्यौँ हैन। अब आज हामीले चाहिँ प्रिफर्ड स्टक भ्यालुएसनको, हामी प्रिफर्ड स्टक भ्यालुएसनको बारेमा हामी आज पढ्दैछौँ। प्रिफर्ड स्टक भ्यालुएसन भन्नुभन्दा पहिला त प्रिफर्ड स्टक भनेको के हो भनेर हामीले बुझ्नु पर्यो। कुनै पनि कुरा के हो भनेर बुझ्नको लागि चाहिँ यसको फिचर अर्थात् क्यारेक्टरिस्टिक्स बुझ्यौँ भने हामीलाई सजिलो हुन्छ। म सरसर्ती यसको बारेमा भन्छु अनि बल्ल डिफाइन गरौँला। पार भ्यालु यसको 100 रुपियाँ हुन्छ। द पार भ्यालु अफ प्रिफर्ड स्टक इज ₹100 पर शेयर। डिभिडेन्ड इज फिक्स्ड, यसको डिभिडेन्ड चाहिँ फिक्स्ड हुन्छ। गजब कुरा यो छ। र इट हैज म्याच्युरिटी पिरियड। मोस्ट अफ द प्रिफर्ड स्टक्स आर इस्युड विथ म्याच्युरिटी पिरियड। अनि इट मे हैव क्युमुलेटिभ फिचर। क्युमुलेटिभ फिचर भने चाहिँ के हो त्यो चाहिँ अलि बुझ्नु जरुरी छ। उदाहरणको लागि बोन्ड इस्यु गरियो हैन, के अरे प्रिफर्ड स्टक इस्यु गरियो, मैले बोन्ड नै भन्ने, प्रिफर्ड स्टक इस्यु गरियो। सो प्रिफर्ड स्टक इस्यु गरिसकेपछि 10 वर्षको लागि इस्यु गरियो मानौ। अहिले 2078 साल भयो। 2079, 2080 फर इक्जाम्पल। 78 मा पनि राम्रो पैसा कमायो, डिभिडेन्ड दियो। 79 मा पैसा कमायो, ठिकै त्यो वर्षपछि दिन सक्यो। 2080 मा अनफर्चुनेटली कम्पनीले पैसा कमाउन सकेन भने डिभिडेन्ड दिन सकेन। अब 80 मा दिन नसकेको डिभिडेन्डलाई 81 मा कमायो भने त्यो बेलामा जोडेर दियो भने त्यसलाई क्युमुलेटिभ फिचर भनेर भनिन्छ। तर 80 मा कमाउन सकेन, कमाउन नसकेको वर्षको डिभिडेन्ड कहिले पनि बाँडेन भने त्यसलाई नन क्युमुलेटिभ फिचर भनिन्छ। एज एन इन्भेस्टर नन क्युमुलेटिभ फिचर भएको ठाउँमा लगानी गर्नु राम्रो भएन, किनभने जुन वर्षमा कम्पनीले कमाउन सक्दैन त्यो वर्षमा तपाईको कमाइ पनि गयो। अर्को पार्टिसिपेटिङ फिचर चाहिँ हुन पनि सक्छ भन्ने हामीले। पार्टिसिपेटिङ फिचर भनेको स्पेशली यसमा डिभिडेन्ड चाहिँ फिक्स्ड हुन्छ र कुनै कुनै बेलामा कम्पनीले राम्रो नाफा कमायो भने एडिसनल प्रफिटमा पनि पार्टिसिपेट गर्न दिन्छ। त्यसलाई हामी पार्टिसिपेटिङ फिचर भन्छौँ। भोटिङ राइट हुँदैन, कल फिचर हुन सक्छ। कन्भर्सन फिचर भनेको इट मे हैव कन्भर्सन फिचर भनेको कन्भर्सन केमा त, प्रिफर्ड स्टकलाई इन फ्युचर कमन स्टकमा कन्भर्ट गर्न सकिने फिचर हुन सक्छ। नेपालमा थियो, एभरेस्ट बैंक लिमिटेडले निकालेको थियो कन्भर्टिबल प्रिफरेन्स भनेर। कन्भर्टिबल फिचर भयो भने अलिक इन्भेस्टरहरू इन्भेस्ट गर्न रुचाउँदो रहेछन्। उनीहरूलाई के थाहा हुँदो रहेछ भने अहिले सुरुमा चाहिँ प्रिफर्ड स्टकमा लगानी गरौँ, भविष्यमा एक दिन न एक दिन त्यो कम्पनीको के हुन्छ, कमन सेयर हुन्छ भन्ने हुँदो रहेछ। सिङ्किङ फन्ड एज वी टक इन बोन्ड, बोन्डमा जस्तै त्यो सुरुमा मानौ 10 मिलियन पैसा बराबरको प्रिफर्ड स्टक इस्यु गर्यो, मानौ 12 वर्षपछि फिर्ता गर्नुपर्ने छ भने त्यो अर्डरली रिटायरमेन्ट अफ प्रिफर्ड स्टक गर्नको लागि फन्ड क्रिएट गरेर राख्छ भने त्यसलाई हामी सिङ्किङ फन्ड भनेर भन्छौँ। ल्यार्स अब यसबाट हामी डेफिनेसन निकालौँ। सिम्पली यसबाट डेफिनेसन निकाल्दा के भयो त, प्रिफर्ड स्टक हैज सम फिचर्स लाइक बोन्ड, इट हैज सम फिचर्स लाइक कमन स्टक। तसर्थ यसलाई दिस इज नोन एज हाइब्रिड सेक्युरिटी। अब तपाईले डिफाइन यहाँबाट गरिदियो। प्रिफर्ड स्टक क्यान बी डिफाइन्ड एज अ हाइब्रिड सेक्युरिटी और जङ्क सेक्युरिटी पनि भन्छ।
आफैमा प्योर चाहिँ होइन के खासै हाइब्रिड भनेको दुईटा मिसिएको हाइब्रिड सेक्युरिटी कन्टेनिङ सम फिचर्स अफ कमन स्टक एज वेल एज सम फिचर्स अफ बोन्ड बोन्डको के जस्तो भयो त इट इज लाइक बोन्ड बिकज इट हेज कन्स्ट्यान्ट अर्निङ फिक्स्ड अर्निङ हैन इट हेज फिक्स्ड म्याच्युरिटी पिरियड इट हेज सिङ्किङ फन्ड इट हेज कल फिचर इट हेज नो भोटिङ राइट बोन्डमा पनि हुँदैन नि बट इट इज समहाउ लाइक कमन स्टक बिकज द अर्निङ वाट एभर वी अर्न फ्रम प्रिफर्ड स्टक इज नोन एज डिभिडेन्ड डिभिडेन्ड कमाउने भनेकै स्टकबाट हो नि पार भ्यालु इज समहाउ लाइक ₹100 ल हेर्नुहोस् यस्तो खालको छ कुनै कुनै बेलामा डिभिडेन्ड कमाउन सकेन भने त्यो बेला फेरि भोटिङ राइट पनि दिन सक्छ नामै त हाइब्रिड हाइब्रिड भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ नि होइन हाइब्रिड भनेपछि के हुन्छ प्योर फिचर कुनै हुँदैन अर्कोको जस्तो फिचर हुनसक्छ जसको प्यारेन्टमा मदरको फिचर पनि आउन सक्छ फादरको फिचर पनि आउन सक्छ सो यसको अर्निङ चाहिँ ठ्याक्कै बोन्डको जस्तो हुने भए हुनाले यसको फर्मुला यसका न्युमेरिकलै खासै धेरै छैन एउटा दुईटा क्वेसन मात्रै छ ल ठ्याक्कै र वाट एभर वी डिड इन बोन्ड इज सेम एउटा इरिडिमेबल अर्थात् पर्पेचुअल हुन्छ एउटा रिडिमेबल अर्थात् फिक्स्ड म्याच्युरिटी पिरियड भएको हुन्छ फर्मुला नै फरक होइन सेम फर्मुला हो तपाईहरुले पर्पेचुअलको हेर्नुभयो भने उतातिर भिडी इज इक्वल टु आई बाई केडी त थियो नि हैन के फरक भयो पीएस भनेको प्रिफर्ड स्टक डी भनेको डेट आई भनेको इन्ट्रेस्ट डी भनेको डिभिडेन्ड के भनेको त रिक्वायर्ड रेट अफ रिटर्न नै हो पीएस लेखेको मात्रै हो सो सेम केही फरक नै होइन रिडिमेबलको पनि त्यही नै हो तपाई यसमा चाहिँ अर्को पनि लगाउन सक्नुहुन्छ मैले तपाईलाई माथि सिकाइसकेको छु टेबुलर फर्मुला पनि लगाउन सक्नुहुन्छ त्यो भनेको VPS इज इक्वल टु DPS इन्टु PVIFA KPS कमा N प्लस M इन्टु PVIFA KPS कमा N हैन त्यो पनि राख्दिनु जस्तो लाग्यो मलाई मैले तपाईलाई पठाउने बेला पो त्यो पनि राख्दिनु ल टेबुलर फर्मुला पनि राख्दिनु ल तपाईलाई कन्फ्युज भयो नि सेम थिङ यो दुईटा फर्मुला हेर्नुस् माथि भएको फर्मुलासँग के पनि डिफरेन्स होइन सेम थिङ हो नोटेसन मात्रै फरक किनकि कमाउने तरिका सेम ए हैन हामीले पढेको ए भिडी को ठाउँमा VPS लेखेको आई को ठाउँमा DPS लेखेको के को ठाउँमा KPS लेखेको जीरो प्रिफर्ड डिभिडेन्ड स्टक भन्ने नहुने भए त्यो फर्मुला लेखेर हामीले अर्को यही फर्मुला ल यसैलाई मैले अहिले तपाईलाई भनेको छु म यो लेख्दिम न भने मात्रै हो सिम्पल अरु केही हैन ओके आई होप यु गट द पोइन्ट ओके अब नाउ वी आर गोइङ फर कमन स्टक अब हामी के को लागि जाँदै छौं कमन स्टक को लागि जाँदै छौं तपाईहरुलाई कहिलेकाहीँ भेरिएबल इन्कम सेक्युरिटी र फिक्स्ड इन्कम सेक्युरिटी भनेर पनि तेलको क्वेशन सोध्न सक्छ कि फिक्स्ड इन्कम सेक्युरिटी भनेको तपाईले कमाउने अर्निङ फिक्स्ड भयो भने त्यही सेक्युरिटीलाई फिक्स्ड इन्कम त्यसरी हेर्यो भने बोन्ड र प्रिफर्ड स्टक चाहिँ फिक्स्ड इन्कम सेक्युरिटी हो कमन स्टक चाहिँ जहिले पनि भेरिएबल इन्कम सेक्युरिटी हो कि अब कमन स्टकमा कति कमाइ हुन्छ भन्ने कुरा नोबडी नोज कसैलाई पनि थाहा हुँदैन कि त्यही बोर्डकै डेटाहरु एकदम हेरेर बस्ने त्यहीको बोर्डलाई थाहा हुन्छ डेटा मात्र हेरेर पनि भएन हैन भोलि बोर्डले डिसाइड गर्नु पर्यो त्यो भन्दा पनि ठूलो कुरा भेरिएबल भनेको चाहिँ के हो भने कुनै वर्षमा धेरै हुन्छ कुनै वर्षमा थोरै हुन्छ कुनै वर्षमा हुँदै नहुन पनि सक्छ हो तसर्थ कमन स्टकलाई भेरिएबल इन्कम सेक्युरिटी भनेर भनिन्छ अब यसको फिचर्स पार भ्यालु द पार भ्यालु अफ कमन स्टक इज ₹100 पर शेयर इन द केस अफ नेपाल तर तपाईले बुझिरहनुस् नेपालमा पनि सोल्टी होटल लिमिटेडको पार भ्यालु चाहिँ ₹10 हो नि फेरि तपाईले बुझ्नु होला सोल्टी होटल लिमिटेडको शेयर चाहिँ अरुको भन्दा सस्तो छ भनेर किन्नु होला नि विचार गर्नुस् नकिन्नुस् भन्न खोजे हैन भनेको मतलब त्यो 10 रुपैयाँको शेयर बढेर 300 भएको 30 टाइम्स बढिसक्यो 100 भएको भए कति हुन्थ्यो 3000 हुन्थ्यो हो तर अरु कम्पनीहरुको चाहिँ के छ अदर कम्पनीज have par value per share ₹100 in case of Nepal but
इन्टरनेसनली कसैको त 1 रुपैयाँ हुन्छ। त्यसलाई हेर्नुभयो भने पनि कति त सेन्टमै झारिसकेको छ जस्तो लाग्छ मलाई। 50 रुपैयाँ, 10 रुपैयाँ, 20 रुपैयाँ त्यस्तो भइरहेको हुन्छ। बट हामीले नेपालको केसमा हेऱ्यो भने अलमोस्ट ₹100 पर सेयर। तर मैले एउटा भने सोल्टी होटल लिमिटेडको मलाई थाहा भएको भने हैन, अरु पनि हुन सक्छ। नेपाल स्टक एक्सचेन्जमा भए मध्येमा त्यही मात्रै जस्तो लाग्छ। इट हैज ₹10 पर सेयर एज इट्स पार भ्यालु है। नो म्याच्युरिटी ल्याएर यसको म्याच्युरिटी पिरियड हुँदैन। इफ यु पर्चेज अ शेयर अफ अ कम्पनी until the existence of the company you are the shareholder, no matter what. तपाईको बच्चा-बच्ची नेक्स्ट जेनेरेसन पनि रहन सक्छ। रेसिडुअल क्लेम अन इन्कम एन्ड एसेट्स, हेर्नुस् इन्कम र एसेटको क्लेम चाहिँ के हो भने यसमा रेसिडुअल हो। सबभन्दा पहिला कसलाई? सबभन्दा पहिलो क्लेम लाग्छ बोन्ड होल्डरलाई। अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट भनेको के? मैले अरु कुरा मतलब गरेको छैन कि। अब ब्याङ्कमा भयो डिपोजिटरको लाग्ला नि, हामी त्यता गएको होइन। अहिले हामी जम्मा 3 वटाको कुरा गरेका छौँ नि, बोन्डको, प्रिफर्ड स्टकको र कमन स्टक। यो 3 वटा मध्येमा पहिलो क्लेम भनेको बोन्ड होल्डरको, दोस्रो क्लेम भनेको चाहिँ प्रिफर्ड स्टक होल्डरको र फाइनल क्लेम भनेको चाहिँ कमन स्टक होल्डरको। कमाई हुँदा पनि लिक्विडेसनमा जाँदा पनि यस दे हेभ भोटिङ राइट, उनीहरुसँग भोटिङ राइट हुन्छ। इच शेयर इज इक्वल टु 1 भोट। प्रिमिटिभ राइट, प्रिमिटिभ राइट भनेको राइट टु पर्चेज द राइट शेयर्स। कम्पनीले कुनै बेलामा क्यापिटल चाहिएर राइट शेयर इस्यु गर्नुपर्ने हुन्छ। एट दैट टाइम द एक्जिस्टिङ शेयर होल्डर्स हैव द राइट्स टु पर्चेज एडिशनल शेयर्स एट द रेट अफ पार भ्यालु, नो म्याटर व्हाट द रेट इज रनिङ ओभर देयर इन द मार्केट। उदाहरणको लागि अहिलेको मार्केटमा हुँदै गरेको कुरा हेर्यो भने एनएलजी एन्ड राधी हैन, जलविद्युत कम्पनी, यिनीहरूले चाहिँ के छ राइट शेयर इस्यु गर्दैछन्। त्यो अरूले हाल्न पाउने होइन। जो अलरेडी एक्जिस्टिङ शेयर होल्डर हुनुहुन्छ उहाँहरूले नयाँ शेयर किन्न पाउनुहुन्छ। राधीको शेयर बजारमा चाहिँ 1100 चान्चुनमा चलिरहेको होला, तर अब नयाँ शेयर चाहिँ एट द रेट अफ 100 किन्न पाउनुहुन्छ। कसले? एक्जिस्टिङ शेयर होल्डरले मात्रै, पुरानो शेयर होल्डरले मात्रै। नयाँ मान्छेले त बजारमा 1100 मा किन्नु भन्दा 100 रुपैयाँमा पायो भने 100 मै किन्नुहुन्थ्यो नि, त्यो चाहिँ नयाँ मान्छेले पाउनुहुन्न। तसर्थ एक्जिस्टिङ शेयर होल्डरको त्यो राइट हो है, त्यसलाई भनिन्छ प्रिमिटिभ राइट। अर्को कमन स्टकको एकदमै बेस्ट पार्ट लाग्छ मलाई चाहिँ, अब त्यो आफ्नो आफ्नो हुन्छ हैन। एज अ टिचर मात्रै होइन कि एज एन इन्भेस्टर, किनभने यो त अब एकदम प्र्याक्टिकल कुरा भयो। लिमिटेड लायबिलिटिज। फर इक्जाम्पल तपाईहरुलाई कसैले चन्द्रगिरी हिल्स एकदम राम्रो हुन्छ भनेर लगानी गर्नुभयो, एकदम दुःख सुख गरेर 2 लाख रुपैयाँ लगानी गर्नुभएको हैन। कसैले भनौँ न 2 लाख रुपैयाँ लगानी गर्नुभएको थियो र अब शेयरको मूल्य घट्यो हैन, मानौ 50,000 घट्यो, अब 1,50,000 मा आयो। ल तपाईले कुनै एउटा प्राइभेट इन्स्टिट्युसन खोलेर लगानी गर्नुभयो, 2 लाख रुपैयाँ लगानी गर्नुभयो, 50,000 घाटा लाग्यो भने तपाईको घाटा लाग्यो नि हैन। अनि त्यो कम्पनी डुब्यो, तपाईले प्राइभेट इन्स्टिट्युसन गर्नुभएको कम्पनी डुब्यो र तपाईलाई लोन पनि पर्यो भने त्यो लोन चाहिँ तपाईले अरु सम्पत्ति बेचेर भए पनि किन्नुपर्छ नि, आई मिन तिर्नुपर्छ नि। तर पब्लिक लिमिटेड कम्पनीमा चाहिँ तपाईले 2 लाख रुपैयाँ लगानी गर्नुभयो हैन, त्यो 2 लाख रुपैयाँ चाहिँ के भयो, डुब्यो, कम्पनी नै डुब्यो भने तपाईले अरु घरबाट पैसा लगेर तिर्नु पर्दैन कि। कुरा बुझ्नु होला मैले भनेको है। भनेको मतलब पब्लिक लिमिटेड कम्पनीजमा तपाईले जति लगानी गर्नु भएको छ म्याक्सिमम डुब्ने भने त्यति नै हो, त्यहाँ भन्दा बढी केही पनि डुब्दैन। त्यसलाई भन्छ लिमिटेड लायबिलिटी। योर लायबिलिटी गोज ओन्ली अप टु योर इन्भेस्टेड अमाउन्ट। तपाईको लायबिलिटी लगानी जति गर्नु भएको छ त्यतिसम्म मात्रै पुग्छ, त्यहाँ भन्दा बढी केही पनि लायबिलिटी हुँदैन। यो एकदम स्विटनिङ पार्ट हो कि। तपाई एकदम ठुलठुलो कम्पनीको पनि शेयर होल्डर हुन सक्नुहुन्छ थोरै लगानी गरेर, तर मानव कुनै बेलामा कम्पनी इन्डियाको सत्यम कम्प्युटर चाहिँ घडाङघुडुङ डुब्यो भने पनि तपाईले त्यहाँ भन्दा बढी पैसा तिर्नु पर्दैन। नेपालमा पनि थुप्रै त्यस्ता केसेसहरु छन्। अघिल्लो बुलमा भएको थियो, अहिले पनि होला नहोला अहिले भन्न सकिन्न। क्लासिफाइड कमन स्टक, खासमा कमन स्टकलाई क्लासिफाई गर्नु जरुरी छैन, तर हामी थ्योरेटिकल पर्सपेक्टिभबाट पढ्ने हिसाबले चाहिँ हामी यसलाई 3 प्रकारको भनेर भन्छौँ। त्यो 3 प्रकारको भने के हो त है, त्यो बुझ्नु पर्यो पहिला हामीले। केलाई चाहिँ अहिले 3 प्रकारको भने हो त हैन, केलाई भने हो त हामीले त्यो कुरा बुझ्नु पर्यो। यो केसलाई भनेको हो भने सबभन्दा पहिला चाहिँ तपाईको कस्तो हुन्छ भनेदेखि कम्पनी इस्टाब्लिश गर्नु पर्यो नि हैन। कम्पनी पहिला त खोल्नु पर्यो। त्यो कम्पनी खोल्दाखेरि लगानी गरेर लगानीहरुको प्रोमोटरहरु हुन्छ, प्रोमोटर्स भनेर भन्छ।
त सुरुमा चाहिँ को हुँदो रहेछ प्रोमोटर्सहरू हुँदो रहेछ त्यस पछाडि अर्को को हुन्छ भने इन्स्टिट्युसनल शेयर होल्डरहरू पनि हुनसक्छ कि कसैले मलाई भन्न सक्नुहुन्छ तपाईँहरू काम पनि गरिराख्नु भएको छ होला हिमालयन ब्याङ्कमा एभरेस्ट ब्याङ्कमा नेपाल एसबिआई ब्याङ्कमा स्ट्यान्डर्ड चार्टरमा होइन इन्स्टिट्युसनल भने के रहेछ लगानीकर्ता चाहिँ व्यक्ति नभइकन कुनै एउटा इन्स्टिट्युसन अर्को जेनरल पब्लिक भनेको तपाईँ हामी जस्तै एकजना व्यक्ति दुईजना व्यक्ति हो तसर्थ कुनै पनि कम्पनीमा लगानी भएका सेयरहरूलाई 3 भागमा विभाजन गर्न सकिन्छ एउटा सुरुमा लगानी गरेको प्रोमोटरहरूको प्रोमोटर सेयर अर्को कुनै एउटा इन्स्टिट्युसनले नै लगानी गर्छ जस्तो स्ट्यान्डर्ड चार्टर ब्याङ्क नेपालमा स्ट्यान्डर्ड चार्टर ग्रुपको लगानी छ एसबिआई ब्याङ्कमा इन्डियाको एसबिआई नेपाल स्टेट ब्याङ्क अफ इन्डिया नामै कस्तो भयो हैन अब एभरेस्ट ब्याङ्कमा पन्जाबको छ जस्तो लाग्छ हिमालयनमा हबिबको छ क्या हैन वाटेभर हो त्यस्तो भनेको इन्स्टिट्युसनल पब्लिक भनेको जेनरल पब्लिक अब यसैलाई कसैले क्लास ए क्लास बी र क्लास सी भन्ने पनि चलन छ यति मात्र आर यु क्लियर विथ दिस तपाईहरु यसमा क्लियर हुनुहुन्छ म एकहोरो बोलिरहेको कसैको स्वर सुन्दिन म आज ठीक छ सर ठीक छ सुनिराख्नु भएको छ सुनिरहेको कैलाशजी सुन्नु भएको छ है सुनिन्छ ओके ल ठीक छ हामी अगाडि बढौँ है त आज म थ्योरेटिकल पोर्सनलाई कभर अप गरेर छोडिदिन्छु तपाईहरुलाई त्यसपछि यो डकुमेन्ट पठाइदिन्छु फर्मुलाहरु तपाईहरु कपी गर्न सक्नुहुन्छ र भ्यालुएसन मोडल यो धेरै स्टुडेन्टहरुलाई अलिकति प्र्याक्टिकली मनमा लाग्ने कुरा चाहिँ यो छ किनभने कुनै पनि सब्जेक्ट पढिसकेपछि मैले अस्ति तपाईहरुको क्लासमा भने आफ्टर स्टडिङ म्यानेजमेन्ट आई गट माई लाइफ भनेर मैले तपाईलाई भने हैन सो त्यस्तै धेरै विद्यार्थीहरुलाई किन त्यस्तो फिल हुन्छ भने स्टक मार्केट अलिकति बुममा भएको बेलामा एभ्री वान टक्स अबाउट स्टक मार्केट अनि त्यसपछि यसको मूल्य कति हुन्छ यो कति जान्छ के हुन्छ भन्ने कुरा चाहिँ that is the matter of concern that remains hot talk in the market like now it is happening right like before in 2064-65 2016 तिर भएको कुरा अहिले नै रिपिट भइरहेको जस्तो देखिन्छ एभ्री 4 इयर नेपालमा यस्तो खालको अथवा इन द साइकल अफ एभ्री 7 to 8 इयर यस्तो देखिन्छ तर अब हामी यसमा एकदम क्लियर हुनुपर्ने कुरा के छ भने देखि बेसिक स्टक भ्यालुएसन मोडल भन्ने बित्तिकै भ्यालुएसन गर्ने तरिका सेम हो केही फरक छैन तपाईहरुलाई मैले पढाएकै कुरा हो फर्स्ट सेन्टेन्समा मैले त्यहाँ राखेको छु अब म सेन्टेन्स टु सेन्टेन्स पढ्नतिर लाग्दिन फ्युचरमा कमाउने पैसालाई आजको दिनमा कन्भर्ट गर्यो भने दैट इज कल्ड भ्यालु अफ दैट एसेट त्यसैलाई भ्यालु अफ एसेट भन्ने हो केही होइन सेम लाइक दैट अफ के बोन्ड तर कमाउने तरिका त फरक हो नि बोन्डमा रेगुलर इन्कम हुन्थ्यो हेर्नुस् इन्ट्रेस्ट कमाइ हुन्थ्यो रेगुलर तर कमन स्टकमा त रेगुलर नहुन पनि सक्छ रेगुलर भएन भने कसरी भ्यालुएसन गर्ने यस दैट इज डिफिकल्ट तसर्थ हामी एउटा सर्टेन एजम्पसनमा बसेर काम गर्नुपर्ने हुन्छ जुन कुरा प्र्याक्टिकल्ली लाइफमा सधैँभरि त्यस्तै हुन्छ भन्ने छैन त्यही भएर हामीले अलिकति हामी टेबलमा बसेर पढेको थियोरी र प्र्याक्टिकल्ली मार्केटमा गएर सेयर किन्ने बेलामा गरेको हिसाब कहिलेकाहीँ हामीलाई अप्ठ्यारो परिरहेको हुन्छ हामी निश्चित मोडलहरूको बारेमा डिस्कसन गर्छौँ निश्चित तरिकाले भ्यालुएसन गर्दाखेरि चाहिँ यस्तो यस्तो हुन सक्छ है भनेर भन्छौँ देयर आर मेनी मोडल्स धेरै मोडलहरू छन् तीमध्येमा हामीले पढ्ने भनेको डिभिडेन्ड डिस्काउन्ट मोडल हो धेरै जसो ग्राम फर्मुला युज हुने गर्छ स्टक मार्केटमा तर त्यो पनि लागू भइरहेको अवस्था हुन्न बुलमा हामीले चाहिँ 1500 मा चलिरहेको शेयरको भ्यालु घरमा बसेर निकाल्दा 300 रुपैयाँ आउँछ तपाईँ र म चाहिँ नकिन्ने 300 आयो भनेर 1500 किन्नेले चाहिँ नाफा कमाइरहेको हुन्छ अथवा घाटा पनि खाइरहेको हुन्छ यस मार्केट इज समहाउ डिफरेन्ट देन योर टेबल इनसाइड योर हाउस तर पनि हामीले बुझ्नुपर्ने जरुरी के छ भने आइडियलिस्टिक कन्डिसनमा थियोरिटिकल भ्यालु निकाल्ने हो हामीले यो तरिकाले चाहिँ यति हुनुपर्ने हो तर बिकज अफ अदर फ्याक्टर्स यो कारणले गर्दाखेरि चाहिँ नि यति घटबड भयो हिजो तपाईहरुले हेर्नुभयो अरे यस 1:30 बजेको समयमा फ्री फल छ मार्केटमा देयर इज अ बिग फल ओन्ली बिकज अफ द न्यूज अफ सुप्रिम कोर्ट हैन भनेपछि इन्भेस्टरहरुलाई कत्रो साइकोलोजीले पनि असर गर्दछ सो इन साइकोलोजी आई एम डुइङ माई रिसर्च मैले अस्ति पनि तपाईहरुलाई भने होला अब यो फाइनान्सको फर्मुलाले मात्रै होइन मार्केटमा साइकोलोजीले पनि काम गर्दो रहेछ भन्ने कुरा पनि हामीले थाहा पाउँछ सो हामीले के भनेर पढ्यौं भने हेर्नुस् कमन स्टकको चाहिँ नम्बर अफ इयर हुँदैन तसर्थ यहाँ के राखेको इन्फिनिटी राखेको क्या कहिलेसम्म राखिन्छ नि कमन स्टक किनेर थाहा छैन हो कि भन्नुस् त कमन स्टक किनेर राख्यो नेपालमा तपाईहरुलाई त थाहा छ कि केही मान्छेलाई न त धेरै थाहा पनि छैन होला नेपालमा नेकोन इयर भन्ने थियो बुद्ध इयर यति इयर भन्दा पहिला सबभन्दा बढी चलेको नेकोन इयर नेकोन इयरको शेयर एकदम हट केक
अहिले जमानामा नेको नि हेरै छैन, बन्द भयो। त्यतिखेर त सर्टिफिकेटको रूपमा हुन्थ्यो सेयर, अहिले पो डिम्याट हुन्छ होइन। सायद कसैको घरमा अझै पनि छ होला। भनेपछि त्यो कम्पनी डुबेर गयो भने पनि सर्टिफिकेट मात्रै आफूसँग रहने रहेछ, अरू त केही पनि रहने भएन। भने जस्तै कति कम्पनीहरू छ होला जो कम्पनीहरू चाहिँ तपाईँको इस्टाब्लिस भएपछि वर्षौँ वर्ष चलिरहेको छ। हिजो भर्खर हेरिरहेको थिएँ मैले, नबिल ब्याङ्क लिमिटेडले 37th इयर अफ यसको बर्थ मनाइरहेको थियो क्यारे होइन, यसको इस्टाब्लिसमेन्ट मनाइरहेको थियो जस्तो लाग्छ। अब थाहा छैन, मैले इन्डिभिजुअली त आई हेभ नट क्यालकुलेटेड फर द स्टक, तर चाहिँ अलिक अघिल्लो बुलमा के भनाइ थियो भने युनिलिभर लिमिटेडको 100 किता सेयर हुने मान्छेले काठमाडौँमा घर बनायो भन्थ्यो। अमेजिङ। 100 किता भनेको जम्मा 10,000 लगानी गरे हो। त्यसको इस्टाब्लिस कहिले भयो के भयो भनेर हेऱ्यो भने वी कम टु नो, हामीलाई थाहा भइहाल्छ होइन, त्यस्तो देखिन्छ। भनेपछि अब यसो हेर्दाखेरि 100 किताको अहिले अब 20,000 को दरले राम्रै रेट त आइरहेछ। अब नबिल ब्याङ्क लिमिटेडको पनि धेरै राम्रो कमाइ भएको देखिन्छ होइन। 1 लाख लगानी गर्नेले करोडको तुलनामा पैसा कमायो भन्ने त सुनेकै छ। सो वाट एभर, कम्पनी चलेसम्म हामीले कमाउने डिभिडेन्ड हो भने हुनाले यो चाहिँ थ्योरिटिकल मोडल हो हेर्नुहोस् होइन। हामीले यसरी त हिसाब गर्नै सक्दैनौँ। अब कति हिसाब निकाल्ने त ल भन्नु न, अब कति निकाल्ने त इन्फिनिटीको त हिसाबै निकाल्न सकिएन नि। दिस फर्मुला इज युजलेस इन अ सेन्स, तर थ्योरिटिकल्ली हामीले भन्न सक्यौँ कि P0 अर्थात् इन्ट्रिन्सिक भ्यालु अफ कमन स्टक भनेको पहिलो वर्षमा कमाउने डिभिडेन्ड, दोस्रो वर्षमा कमाउने डिभिडेन्ड, तेस्रो वर्षमा कमाउने डिभिडेन्ड, यसै गरेर अन्तिमसम्म कमाउने डिभिडेन्डलाई आजको दिनमा ल्यायो भने त्यही हो नि यसको प्राइस। इट इज इजी टु स्पिक। तर अब हामी यो कन्डिसनमा त एक्ज्याक्ट भ्यालु निकाल्न सक्दा रहन्छौँ होइन। तसर्थ हामीले के गर्छौँ भने अब सर्टेन गिभन कन्डिसन हुन्छ हामीलाई। हामीले के भनिसक्यौँ, धेरै मोडलहरू मध्येमा डिभिडेन्ड डिस्काउन्ट मोडलको कुरा गर्ने हो। डिभिडेन्ड डिस्काउन्ट मोडलहरू 3 प्रकारको छ। एउटा जिरो ग्रोथ मोडल, एउटा कन्स्ट्यान्ट ग्रोथ मोडल, एउटा नन कन्स्ट्यान्ट ग्रोथ मोडल। हेर्नुहोस् यो पनि ठ्याक्कै कहाँ हुन्छ त कम्पनीको लाइफमा। जिरो ग्रोथ मोडल भनेको जिरो ग्रोथ डिभिडेन्ड मोडल भनेको डिभिडेन्डमा ग्रो नै नहुने। ग्रो नहुने भने के हो भन्नुहोस् त, डिभिडेन्ड सधैँभरि कन्स्ट्यान्ट रहने भने हो नि। तपाईँ बुझ्नुहोस् है, ग्रो नहुने भनेको कोही कोही बेलामा विद्यार्थीहरूले मिस्टेकन गरेर डिभिडेन्डै जिरो लेखिदिन्छ, त्यस्तो होइन। तपाईँको वेट ग्रो नहुने भने के हो, अलवेज रिमेनिङ 60 kg। ग्रोथ पो नभए त वेटै नभए त होइन नि। त्यस्तै डिभिडेन्ड चाहिँ तपाईँको यहाँ माथि पनि छ। जतिवटा डिभिडेन्ड लेख्यो भने सबै डिभिडेन्डहरू बराबर, पोहोरको डिभिडेन्ड पनि अहिलेकोसँग बराबर, अहिलेको पनि अर्को वर्षसँग बराबर, अर्को वर्षको आउने वर्षसँग बराबर भनेको। अलवेज इफ डिभिडेन्ड रिमेन्स कन्स्ट्यान्ट, द्याट इज कल्ड जिरो ग्रोथ डिभिडेन्ड मोडल। हजुर कसले के भन्न खोज्दै हुनुहुन्थ्यो ल भन्नुहोस् त, यो साउन्ड आयो कसैको केही छ? इज देयर एनी क्वेसन? झुकेर अडियो अन भयो कि? ओके, छैन भने अगाडि बढे है त। भनेपछि यो पनि कन्डिसन हो सर, त्यो जिरो ग्रोथ भएपछि त यो त कन्स्ट्यान्ट रिटर्न भयो नि। हो त भयो नि। हामीले भन्यो कन्डिसनल काम गरिरहेको क्या हामीले टेबलमा बसेर थियोरिटिकल काम गर्ने भनेको कन्डिसनल काम गरेको। त्यो थियोरिटिकल कुरा सबै मार्केटमा लागू नभएपछि ए यो वर्षसम्म चाहिँ यसले कन्स्ट्यान्ट दियो, यसपछि चाहिँ जिरो ग्रोथ भयो, यसपछि नन कन्स्ट्यान्ट भयो भने हामीले जान्ने हो, चिन्ने हो क्या। तर कुनै पनि कम्पनीको एन्टायर लाइफमा जिरो ग्रोथ मोडल हुनको लागि त यो त के जस्तो भइहाल्यो नि, अघिल्लो हामीले पढेको प्रिफर्ड स्टक जस्तो भन्दै पनि त भयो नि। सधैँभरि यस्तो चाहिँ हुँदैन। तर हामीलाई क्वेसनले निश्चित इयरसम्म दिन्छ, ओके निश्चित इयरसम्म दिन्छ। हामी निश्चित इयरसम्म दिइसकेपछि हामीले बुझ्छौँ कि यो चाहिँ ग्रोथ नभएको रहेछ, डिभिडेन्डमा ग्रोथ नभएको भनेको। अरू ग्रोथ हुनसक्छ फेरि हो। त्यस्तोलाई हामी कसरी निकाल्छौँ, P0 D1/K। अब D1 को ठाउँमा D मात्रै लेखेको हुन्छ किनभने D त सबै D बराबर हुने। अर्को छ कन्स्ट्यान्ट ग्रोथ मोडल, यसलाई हामी गोर्डन मोडल भनेर पनि भन्छौँ। गोर्डन भनेको एकजना म्यानेजमेन्ट एक्सपर्टको नाम हो, त्यसलाई नर्मल ग्रोथ मोडल। यो भनेको चाहिँ के हो भने एभ्री इयर डिभिडेन्ड ठ्याक्कै त्यति % ग्रो हुने। त्यस्तो पनि देखिया छैन नेपालमा। दुईटै खालको देखिन्न नेपालको मार्केट। नर्मल्ली मार्केटमा देखिन्न कि निश्चित इयरसम्म 2-3 वर्षसम्म हुनसक्छ अलि स्टेबल मार्केटमा, इफिसियन्ट मार्केटमा। हाम्रो त हाइली इनइफिसियन्ट मार्केट जस्तो देखिन्छ हेर्दाखेरि होइन। तर एभरेज टाइपको देखिया छ रिसर्च गर्दाखेरि चाहिँ, नाइदर फुल्ली इफिसियन्ट नर फुल्ली इनइफिसियन्ट, मोडरेट टाइपको देखिन्छ होइन। सो यो भने चाहिँ कस्तो भने तपाईँको मानौँ न कन्स्ट्यान्ट ग्रोथ
ग्रोथ यो कन्स्ट्यान्ट ग्रोथ भन्ने बित्तिकै बुझ्नु पर्यो तपाईले कि कन्स्ट्यान्ट ग्रोथ अन डिभिडेन्ड, अरूमा होइन, अरू कुरा गरे होइन हामीले, किनकि वी आर टकिङ अबाउट भ्यालुएसन मोडल र त्यसमा पनि डिभिडेन्ड डिस्काउन्ट मोडल पढेको भनेपछि एभ्री इयर 10% ले बढ्यो भने कस्तो हुने बेला भन्नुस् त? भने मतलब अघिल्लो वर्षको डिपिएस अर्थात् पुरै वर्षको डिभिडेन्ड चाहिँ उसले 10 रुपैयाँ दिएको थियो भने आउने वर्ष चाहिँ कति हुने भयो? 10 रुपैयाँ प्लस 10% अफ 10 रुपैयाँ, मानौ 10 रुपैयाँ कन्स्ट्यान्ट हो भने 10% कन्स्ट्यान्ट हो भने कुनै वर्षमा डिभिडेन्ड 10 रुपैयाँ दिएको थियो, एभ्री इयर 10% का दरले बढ्छ भन्यो भने के भन्नु पर्यो? अब आउने वर्षको डिभिडेन्ड कति हुने भयो त? 1.1 इन्टु रुपिस 10 हुने भयो। फेरि आउने वर्षको के हुने भयो त? ल 1 मानौ न। अब आउने वर्ष के हुने भयो ल भन्नुस् त? 2 के हुने भयो हैन? 1.1 इन्टु डिपिएस 1 भन्नु पर्यो नि, क्याल्कुलेट त गराएको छैन हामीले। हो, एभ्री इयर चाहिँ तपाईको 10% का दरले मात्रै बढ्दै जाने। त्यो 10% भने फिक्स छैन कि, त्यो 5% हुन सक्छ, 8% हुन सक्छ, व्हाटएभर हुन सक्छ। भनेको मतलब एभ्री इयर निश्चित प्रतिशतले डिभिडेन्ड बढ्दै जान्छ भने त्यसलाई कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर भनिन्छ हैन? त्यसलाई गोल्डन मोडल पनि भनेर भनिन्छ। अब अर्को छ नन कन्स्ट्यान्ट ग्रोथ मोडल। नन कन्स्ट्यान्ट भन्ने शब्दबाटै तपाईहरुले बुझ्नु भयो होला। त्यसलाई सुपर नर्मल पनि भनिन्छ, केही बुकमा सुपर नर्मल लेख्या हुन्छ, तर सधैँभरि सुपर नर्मल हुन्छ भन्ने होइन। सुपर नर्मल भने चाहिँ कस्तो भने नि, विशेष गरेर टेक्नोलोजिकल गुड्सहरुमा हुन्छ के। हेर्नुस्, एकदम नयाँ प्रकारको गुड्सहरु बजारमा निस्क्यो जसको कम्पिटिसनै छैन, अरु कम्पनीहरुले त्यो निकाल्न सकेकै छैन भने त्यसमा स्क्रिमिङ प्राइस हुन्छ। स्किमिङ प्राइस भनेर भन्छ नि हैन, क्रीम प्राइस के भनेको दूधमा तर लागे जस्तो के। दूधमा तर त सबभन्दा माथि हुन्छ नि हैन, कसैलाई तर असाध्यै मन पर्यो भने तरको रेटै बढी हुन्छ नि। त्यसलाई स्किमिङ प्राइस भनेर भनिन्छ मार्केटिङको ल्याङ्ग्वेजमा। त्यो भनेको कस्तो भने सुरुमा कुनै प्रोडक्ट आयो तर त्यो प्रोडक्टको कम्पिटिसन छैन भने त्यसको रेट एकदम हाई हुन्छ के, सेल्सको रेट। सेल्स धेरै हुनु, हायर रेटमा हुनु भनेको प्रफिट एकदम धेरै हुने हो नि। तसर्थ त्यो सुपर नर्मल भइहाल्यो के। नर्मल भन्दा धेरै प्रफिट हुनुलाई सुपर नर्मल भनेर भनिन्छ। अब केही वर्षपछि छ नि कम्पनीको कम्पिटिटरहरु बजारमा आए हैन भने के हुन्छ? अब त्यो सुपर नर्मल ग्रोथ भएको कम्पनीको पनि अब धेरै ठुलो अर्निङ त हुँदैन अनि झर्न थाल्छ। झरेर इन्डस्ट्री एभरेजमा बस्छ, डुब्न पनि थाल्छ कोही त। त्यो चाहिँ हाम्रो क्याल्कुलेसनमा पर्दैन। नोकियाको भएन हेर्नुस् त, तपाईहरुले त नोकिया त सुन्नु भएको छ होला, जाइन्ट मोबाइल म्यानुफ्याक्चरिङ कम्पनी। सामसुङहरु आएपछि, चाइनिज कम्पनी आएपछि डुब्यो त। पहिला सुपर नर्मल अर्निङ थियो होला। फिनल्यान्डको जीडीपीमा 4% को ग्रोथ थियो के, कन्ट्रिब्युसन थियो उसको। तपाईहरुलाई थाहा छ कि छैन? फिनल्यान्डको जीडीपीमा 4% को उसको कन्ट्रिब्युसन थियो। सानो कुरा हो जीडीपीमा एउटा कम्पनीको 4% भने द्याट वाज बिग द्याट टाइम। तर पछि नोकिया भयो। हो, अब तपाईले के भन्नु पर्यो? यदि फरक ग्रोथ रेट केमा, डिभिडेन्डमा हुन्छ भने त्यसलाई हामी के भन्छौं? नन कन्स्ट्यान्ट ग्रोथ रेट वाला स्टक भनेर भन्छौं। तपाईले स्टक चिन्नु पर्यो पहिला है। स्टक चिन्नु पर्यो। कतिवटा भने ल भन्नुस् त। ल जसले बोल्नु भयो नि हुन्छ, ल भन्नुस्। अलि मोनोटोनस भयो, अलि मजा आएन। एक दुईजना बोल्नुस् त। कुन भने मैले? यो मोडलमा 3 प्रकारको स्टक हुन्छ भन्ने हो। के रहेछ? नन कन्स्ट्यान्ट जेरो। एउटा जीरो ग्रोथ मोडल, एउटा कन्स्ट्यान्ट ग्रोथ मोडल र अर्को नन कन्स्ट्यान्ट ग्रोथ मोडल। तीनटा मोडल पढ्नुको अर्थ हामीले 3 प्रकारको स्टकको भ्यालुएसन गर्दै छौं। एउटा कस्तो स्टक? डिभिडेन्ड सधैँभरि बराबर बाँडिरहने भनेको डिभिडेन्डमा ग्रो नहुने खालको स्टकको भ्यालुएसन गर्दै छौं। अर्को डिभिडेन्ड बराबर नहुने तर बराबर प्रतिशतले बढ्दै जाने डिभिडेन्ड प्रत्येक वर्ष शेयर होल्डरले चाहिँ कमाउने। तर कति कमाउने? अघिल्लो वर्ष कमाएको भन्दा अर्को वर्ष निश्चित पर्सेन्टले बढी, त्यो भन्दा अर्को वर्ष निश्चित पर्सेन्टले बढी कमाउने। त्यस्तोलाई भनेको। र अर्को चाहिँ के छ?
सुपर नर्मल ग्रोथ मोडल। सुपर नर्मल ग्रोथ मोडल भनेको चाहिँ प्रत्येक वर्षको कमाई चाहिँ फरक फरक हुने, अथवा 2 वर्षसम्म एउटा रेट हुने, त्यसपछि फेरि फरक हुने, प्रत्येक समयमा फरक हुनुपर्छ भन्ने पनि छैन। निश्चित समयसम्म एउटा रहेर निश्चित समयपछि अर्को रहने हो, त्यस्तोलाई भन्छौँ सुपर नर्मल ग्रोथ मोडल। मलाई लाग्छ तपाईँले यो कुरा बुझ्नुभयो। अब हेर्नुहोस्, स्टकको किनबेच गर्ने मान्छेले अब कसरी भ्यालुएसन गर्ने त? त्यसो भए हाउ टु भ्यालुएट, कसरी भ्यालुएसन गर्ने त? त्यो कुरा हामीले बुझ्नु पर्यो नि, हैन? स्टकको कारोबार गर्ने मान्छेले कसरी भ्यालुएसन गर्ने हो? कसरी भ्यालुएसन गर्ने भनेपछि सुरुमा स्टक किन्ने, हामीले गर्ने त्यही हो। कारोबार गर्ने भनेपछि त शेयर किन्ने बेच्ने गर्नु पर्यो। सुरुमा स्टक किन्ने, निश्चित समयसम्म राख्ने, डिभिडेन्ड खाने र त्यसपछि बेच्ने हो। यो चाहिँ के भयो? हाम्रो रियल लाइफ फङ्सनिङमा पर्ने कुरा हो, त्यसैको भ्यालुएसनको। के परिकल्पना गरे हो भने कुनै कम्पनीको शेयर किनियो, पहिलो वर्ष राखियो, डिभिडेन्ड कमाउने, त्यो त फ्युचर भयो नि। पहिलो वर्ष भने त अहिले पो किनेको शेयर, तर 1 वर्षपछि के गरियो? डिभिडेन्ड कमाइयो। दोस्रो वर्षको पनि डिभिडेन्ड कमाउने। कति वर्ष राखिन्छ थाहा छैन, तसर्थ डट राखेको। मानौ यो बिचमा नराख्ने हो भने यहाँ के लेख्नु पर्यो? यहाँ 3 लेख्नु पर्यो नि त, हैन? यहाँ पनि 3 लेख्नु पर्यो ल एनको ठाउँमा। त्यसो भने तेस्रो वर्षको पनि डिभिडेन्ड कमाउने, अनि तेस्रो वर्षको अन्तिममा शेयर पनि बेच्दिने, त्यो कम्पनीबाट आफू निस्किने। त्यति नै हो त हो नि हाम्रो फ्युचरको कमाइ, हैन र? भन्नुहोस् त। कुनै पनि कम्पनीमा शेयरमा लगानी गरेपछि त्यहाँबाट हामीले कमाउने के हो र? त्यहाँबाट कमाउने भनेको डिभिडेन्ड हो, र हामीले जति समयसम्म राख्छौँ त्यति समयसम्मको डिभिडेन्ड कमाइ हुन्छ, र त्यसपछि के गर्ने? त्यही शेयरै बेच्दिने हो, त्यस्तो। अब सिंगल पिरियड भ्यालुएसन भनेको केही ठुलो कुरा होइन, केही कुरा नै हो। शेयर किनियो, 1 वर्ष मात्रै राखियो भने के हुन्छ भने के सिम्पल कुरा भएन त? 1 वर्ष मात्र राख्यो भने के हुन्छ? के हुनु? त्यही 1 वर्षको मात्रै डिभिडेन्ड कमाइन्छ, सकियो, हैन? भनेको मतलब शेयर किन्ने, 1 वर्षसम्म राख्ने, त्यही 1 वर्षको पहिलो डिभिडेन्ड कमाउने, शेयर बेच्दिने, त्यो प्राइस पनि कमाउने। तपाईँहरू फर्मुला छुट्याएर लेखे पनि लेख्नुहोस्, सँगै लेखे पनि लेख्नुहोस्, हैन? छुट्याएर लेख्ने के हुन्छ? यति पार्ट एउटा हुन्छ, यति पार्ट अर्को हुन्छ। ओके, हामीलाई थाहा भएकै कुरा हो। D1/1 प्लस KS प्लस P1/1 प्लस KS छुट्याएर लेख्यो भने यहाँ माथिको पार्ट त हो, यही पार्ट त हो, हैन? तलको कमन भएपछि कमन लिएर राखेको, माथिकोलाई प्लसमा जोडेको। अब मल्टिपल पिरियड भयो भने फर्मुला यही हो क्या तपाईँको। तसर्थ यो फर्मुला अन्त कहीँबाट बनेको होइन, त्यही फर्मुलाबाट बनेको। यी मल्टिपल पिरियड भयो भने फर्मुला त्यही हो। अघि माथि P1 र D1 लाई छुट्याएर राखेको थियो, अहिले सँगै राखेको छ। ओके, सेम थिङ। ल तपाईँहरूलाई केही क्वेसन सोध्नु छ मलाई सोध्नुहोस्। इफ यु हेभ एनी क्वेसन टु आस्क। बुझ्नु भएको छ भने बुझिया छ भन्नुहोस्, म अगाडि बढ्छु। बुझिया छ सर। भेरी गुड। सुपर नर्मल भन्नु। ओके, सुपर नर्मललाई तपाईँहरूले सम्झिँदा चाहिँ म अब विभिन्न टेक्स्टहरूमा सुपर नर्मल छ, तपाईँलाई इक्जाममा पनि कहिलेकाहीँ सुपर नर्मल भनेर सोध्छ, हैन? सुपर नर्मल भनेर सम्झिनु भन्दा मैले चाहिँ तपाईँलाई के रिकमेन्ड गर्छु भने नन कन्स्ट्यान्ट भन्नुभयो भने अझ राम्रो भने है। मैले त्यो थियोरिटिकली बोल्दाखेरि, तर तपाईँहरूको नम्बर काट्दैन, बुझ्नुभयो? यो भने कस्तो भनेदेखि नि, कम्पनी खुल्यो, हेर्नुहोस् है, कुनै कम्पनी खुल्यो, कम्पनी स्टार्ट भयो, हैन? कम्पनी स्टार्ट भइसकेपछि वाइ एक्सिसमा रिटर्न राखियो, एक्स एक्सिसमा इयर राखियो, र यसको चाहिँ पहिलो वर्षबाट यस्तो धेरै ग्रोथ हुँदै गयो कि वात्तै ग्रोथ भयो कि एकदम धेरै ग्रोथ भयो, र त्यस पछाडि फेरि के भयो? स्वाटै तल झर्यो, र त्यो के भयो? इन्डस्ट्री एभरेजमा बस्यो। ठ्याक्कै यो ग्राफ पनि अझ मिलेर आउँदैन कि भने यस्तो ग्रोथ हुने कम्पनीलाई सुपर नर्मल भन्ने हो। तर सधैँभरि यस्तो हुन्छ भन्ने छैन कि। कुनै कुनै कम्पनीको चाहिँ के हुन्छ भने तपाईँको छ नि, सुरुको वर्षहरूमा एकदम कम ग्रोथ नै हुन्छ। तपाईँहरूको लाइफमा पनि परे होला यस्तो कुरा। कम्पनी खोल्यो, चल्दै चलेन, गर्न त गरे हो, हुँदै भएन, यस्तो सुनिन्छ। तर 2 वर्ष या 3 वर्षपछि ती कम्पनीहरूले यस्तो फ्यान्टास्टिक अर्निङ गरिदिन्छ। तपाईँहरू अहिले खोज्नुभयो भने टेक्नोलोजिकल
सेक्टरमा काम गर्ने कम्पनीहरू आइपिएसहरू अझ धेरै छ होला यो बेलामा है, पेन्डेमिकको बेलामा। कति साथीहरू भर्खर चाहिँ बिएससी आइटी गर्ने हैन, एमई कम्प्युटर गर्ने अनि एमबीएस गर्ने बीबीएस गर्ने साथीहरू मिलेर कम्पनी खोल्नु भयो होला, कम्प्युटर टेक्नोलोजीसँग रिलेटेड अथवा कम्प्युटर ल्यापटप सेल्स। कोभिड भन्दा अगाडि ठ्याक्कै बिजनेसै थिएन, कोभिडको बेलामा कस्तो बिजनेस भयो होला भन्नु त, उहाँहरूको बिजनेस त सुपर भयो होला नि। मेडिकल सेक्टरमा पनि त्यस्तै भयो होला हो। तसर्थ यसलाई नन कन्स्ट्यान्ट ग्रोथ भन्यो भने राम्रो। भनेको मतलब के त, मैले यत्रो इक्जाम्पल दिएँ, तपाईँले त बुझ्नु पर्यो हो। भनेको मतलब के हो भने यदि 7 वर्षको कुरा गर्दैछौँ भने 7 वर्षमा एउटै ग्रोथ रेट नभइकन फरक फरक ग्रोथ रेट छ भने त्यसलाई चाहिँ के भनिन्छ, नन कन्स्ट्यान्ट ग्रोथ रेट भनिन्छ। सुजाताजी कुरा बुझ्नुभयो? बुझेँ सर। खै तपाईँ त गुगल क्लासरुममा आउनु भएको छ त? सर मैले हेरेको त्यहाँ त्यो सबै देखाउँछ तर त्यहाँ हेर्दाखेरि त जोइन त भएको थियो सर, त्यहाँ देखाएन कि मेरो। तपाईँहरू धेरै पोले नारायण सरले बनाउनु भएको गुगल क्लासरुम हेरेर बस्नु भएको छ कि जस्तो लाग्छ है अघिल्लो पटक साथीहरूले भने सुन्दा। तपाईँहरू अब अहिले यङ जेनेरेसनको हुनुहुन्छ, सानो भिडियो पनि हेर्नुपर्छ, किनकि मैले त्यो धेरै क्लासमा डिस्कसन गरेँ पछिकोलाई, किन 102 जनामा कोही थपिनु भएको छैन। मैले हिजो त्यत्रो भनिसकेपछि पनि तपाईँले हाउ टु जोइन गुगल क्लासरुम भनेर यसो भिडियो 2 मिनटको हेर्नुभयो भने पनि बुझिहाल्नुहुन्थ्यो। मैले पठाइदिएको लिङ्कमा 3-4 पल्ट क्लिक गर्नुभयो भने त भइ नै हाल्थ्यो, झन् केही ठुलो इस्यु थिएन। तर कोही पनि थपिनु भएको छैन है, तपाईँले हेर्नु होला ल। अब अर्को भ्यालुएसन अफ द फर्म। भ्यालुएसन अफ द फर्म भनेको कुनै पनि एउटा कम्पनीको भ्यालुएसन कसरी गर्ने त, त्यो कम्पनीभित्र भएको डेट अर्थात् बोन्डको पनि हामीले भ्यालुएसन गर्यौँ। त्यो डेटकै नाम नै के राखेको हामीले, बोन्ड डिबेन्चर भन्ने त्यही नै चिज त हो नि। अनि यो डेट भनेर धेरै युज हुन्छ, त्यो भनेकै के हो, बोन्ड भने पनि त्यही नै हो, डिबेन्चर भने पनि त्यही नै हो। अहिलेलाई किन त्यही हो भने मैले नेचर त्यही हो कि कम्पनीमा। बोन्ड इस्यु गरे पनि फिक्स्ड इन्ट्रेस्ट तिर्ने हो, डिबेन्चर इस्यु गरे पनि फिक्स्ड इन्ट्रेस्ट तिर्ने हो, त्यसलाई डेट भन्ने चलन छ। बी चाहिँ साइलेन्ट हुन्छ है, डेट भन्ने चलन छ। तसर्थ त्यो कम्पनीमा भएको डिबेन्चर अर बोन्डको टोटल भ्यालु निकाल्ने, त्यो कम्पनीमा भएको इक्विटी भनेको दुई प्रकारको हुनसक्छ। यो 1968 मा मोडिग्लियानी अनि मिल्लरले गरेर रिसर्च हो। त्यतिखेर चाहिँ प्रिफर्ड स्टकको परिकल्पनै गरेका थिएन। हेर्नुहोस् त्यो पछि फाइनेन्सियल इनोभेसन हुँदै जान्छ नि, पढेपछि के गर्ने त, के न के नयाँ काम निकाल्नु पर्यो नि होइन। विश्वभरि यत्रो फाइनेन्स चर्चित भइरहेछ, अनि नयाँ नयाँ फिचरको के न के आइरहेको छ कि। नत्र पहिला उनीहरूले यो भ्यालुएसन अफ द फर्मको रिसर्च गर्दाखेरि चाहिँ उहाँले दुईवटा कुरा मात्रै लिएको थियो कि, एउटा कमन स्टक, अर्को डेट, यति मात्रै बस। त्यो भावना अहिलेसम्म पनि फर्मुला त्यही छ। अब भ्यालु अफ टोटल डेट भने इक्विटी भनेपछि कमन स्टक प्लस प्रिफर्ड स्टक छ भने त्यो पनि जोड्ने भनेको, अरू खास केही होइन। एउटा फ्री क्यास फ्लोको मोडलबाट हामीले गर्नुपर्ने हुन्छ यसलाई। किनभने कमन स्टकको भ्यालुएसन गर्दाखेरि हामी डिभिडेन्डबाट गर्छौँ होइन, बोन्डको अर्थात् डेटको भ्यालुएसन गर्दाखेरि हामी इन्ट्रेस्टबाट गर्छौँ। तर ओभरअल कम्पनीमा हेर्दाखेरि त त्यो ओभरअल कम्पनीले के प्राप्त गरे हुन्छ त्यो कमाइ त, जुनसुकै सोर्सबाट पैसा ल्याए पनि कम्पनीले त पैसा कमाउने हो। कम्पनीले कमाएको पैसालाई हामी केमा लैजान्छौँ, फ्री क्यास फ्लोमा लैजान्छौँ र त्यही फ्री क्यास फ्लोबाट हामीले भ्यालुएसन गर्छौँ। त्यो भ्यालुएसन गर्ने तरिका सेम अघि हामीले पढेको नन कन्स्ट्यान्ट ग्रोथ भन्दा केही पनि फरक छैन। नन कन्स्ट्यान्ट ग्रोथमा के थियो, भी को ठाउँमा पी लेखेको थियो, एफसीएफ अर्थात् फ्री क्यास फ्लोको ठाउँमा डिभिडेन्ड लेखेको थियो, डब्लुएसीसी को ठाउँमा के लेखेको थियो, फरक त्यति होइन। र लास्टमा भिएन भनेको ठाउँमा पी लेखेको थियो। तसर्थ त्यो एउटै फर्मुलाले धेरै कुराहरू पुगिरहेको हुन्छ। मैले यसरी भने ल, दिस वे वी कम्प्लिट आवर थियोरिटिकल पोर्सन। यसरी हामीले हाम्रो थियोरिटिकल पोर्सन सक्छौँ। ल केही छ भने भन्नु होला, नत्र भने म तपाईँहरूलाई फेरि अब अर्को असाइनमेन्टको कुरा गरिहाल्छु। एक्सक्युज मी सर, भन्नुहोस्। सिङ्गिङ फन्डको कुरा हेर्नु न। गुड, भेरी गुड। सिङ्किङ फन्डको है कसले सोध्नु भयो? म त सुशीलजी, भेरी गुड। ल हेर्नुहोस् त सुशीलजी, तपाईँ कतै केही जब गर्नुहुन्छ अथवा बिजनेस आफ्नो केही गर्नु भएको छ? छैन सर। छैन। ल मानौ तपाईँको, पहिला म तपाईँको इक्जाम्पल लिन्छु है त, हुन्छ सुशीलजी? फरक पर्दैन नि होइन? पर्दैन सर। ल आज हामी सुशीलजीको परिकल्पना गरौँ।
मानौ सुशीलजीले के गर्दै हुनुहुन्छ, उहाँको लागि आज त इयर 0 हो नि हैन त, तपाईको लागि त आज 0 इयर भयो नि हजुर सर। हैन। तपाईलाई के मन लाग्यो भने म 10 मिलियन लगानी गरेर एउटा काम गर्छु भन्ने लाग्यो, उदाहरणको लागि भने है, मैले इक्जाम्पल मात्र दिएको। यो सिङ्किङ फन्ड भनेको कमन स्टकमा हुँदैन, प्रिफर्ड स्टकमा र डेट अर्थात् बोन्डमा मात्रै हुन्छ। अनि त्यसमा तपाईलाई चाहिँ तपाईको कम्पनी हो भन्ने मानौ, सुशील्यान्ड कम्पनी हैन, पब्लिक लिमिटेड कम्पनी नभइकन पाइएन, उदाहरण मात्र लिएको न हो अहिले त। मानौ तपाईलाई 5 मिलियन बराबरको अर्थात् 50% चाहिँ बोन्ड लिन मन लाग्यो। तपाईले बोन्ड इस्यु गर्नुभयो कति भने 5 इयरको, ठीक छ। भनेपछि तपाईले के गर्नुभयो, 0 इयरमा त तपाईले बोन्डको सर्टिफिकेट इस्यु गर्नुभयो, कति पैसा ल्याउनु भयो भन्नु त, 5 मिलियन तपाईलाई पैसा आयो नि हैन, यसमा त बुझ्नु भएको छ नि। हजुर सर। तपाईले 5 वर्षमा गएपछि त फेरि के गर्नु पर्छ, सबैको पैसा फिर्ता गर्नु परेन, पर्छ सर। कति फिर्ता गर्नुपर्छ, 5 मिलियन नै फिर्ता गर्नुपर्छ। हिजो तपाईहरुले याद गर्नुहुन्छ भने एज द म्याच्युरिटी पिरियड अप्रोचेस द बोन्ड भ्यालु विल बी इक्वल टु इट्स पार भ्यालु भनेर मैले पढाएको थिएँ धेरै फोकस गरी। तपाईले 5 मिलियन त फिर्ता गर्नु पर्यो। तपाईले 0 इयरमा पैसा ल्याउनु भयो, 1 इयरमा पैसा कमाउनु भयो, तर तपाईले के गर्नुभयो भने त्यो कमाएको पैसाबाट फन्ड क्रिएट केही पनि गर्नु भएन, राख्दै राख्नु भएन क्या, यहाँ पनि पैसा राख्नु भएन। 2 इयरमा पनि पैसा कमाउनु भयो तपाईले, तर पैसा चाहिँ राख्नु भएन। तपाईको आफ्नै फिलोसफी भयो, पैसा कमाउँदैछु अहिले जस्तै सधैँभरि कमाइ भइहाल्छ, दिनुपर्ने मान्छेहरूको दिउँला न, एकैचोटि कतिमा पुगेर 5 वर्षमा आएर कमाएको पैसाले पैसा दिउँला न भनेर सोच्नु भयो। तर तपाईलाई चौथो वर्ष लागेपछि मार्केट यस्तो स्ल्याक भयो कि तपाईको कमाइ नै भएन भने तपाईले 5 वर्षमा पैसा दिन सक्नुहुन्छ ल भन्नुस् त? सकिन्न सर। हो, तपाईले गर्नुपर्ने पेमेन्ट अर्थात् यो बोन्ड त जुन तपाईले रिटायर गर्नु पर्यो नि, त्यसको लागि तपाईले प्रत्येक वर्ष निश्चित रकम जम्मा गर्दै गर्दै जानुहुन्छ र पैसा राख्नुहुन्छ भने, नडुबोस् भनेर पैसा राख्नुहुन्छ भने भन्नु पर्यो, अथवा अर्डरली रिटायर गर्नको लागि पैसा राख्नुहुन्छ, त्यसलाई सिङ्किङ फन्ड भनिन्छ कि। अब त्यही कुरालाई तपाईँ कम्पनीमा रिलेट गर्नुहोस्। कुनै पनि कम्पनीले बोन्ड इस्यु गर्दाखेरि त्यो बोन्ड किन इस्यु गरेको, कम्पनीलाई पैसा चाहिएर। कम्पनीले त्यो पैसा के गर्छ, विभिन्न प्रोजेक्टहरूमा लगानी गर्छ, लगानी गरेपछि नाफा पनि कमाउँछ। त्यो नाफा कमाएको पैसाबाट निश्चित अमाउन्ट यदि फन्ड क्रिएट गरेर राखिरहन्छ भने त्यसलाई सिङ्किङ फन्ड भनिन्छ। सुशीलजी पक्कै बुझ्नु होला अब त? हजुर सर। है ल सर यो जस्तो सिङ्किङ फन्ड छ नि सर, हजुर, जस्तो सिङ्किङ फन्ड 1 2 3 4 इयरमा मिलियन बराबर हुने गरी राखिन्छ कि तल माथि होइन। अब बढी राख्नु जरुरी नै छैन, अब बढी पनि राख्न सक्छ, तर कम्पनीले रिजर्भ फन्डमा राख्छ नि अरू पैसा, त्यो नाम नदिकन। फन्डमा त पैसा त कति हुन्छ कम्पनीको त हैन, त्यसको त जेनरल रिजर्भ फन्ड भन्ने थुप्रै हुन्छ, तर सिङ्किङ फन्डमा चाहिँ रिटायर्ड गर्ने बराबरको मात्रै अथवा जति पैसा बराबरको बोर्ड निकालेको त्यति मात्रै राख्ने हो। हस्, थ्याङ्क्स। ल ओके, ल हजुर भन्नुहोस्। तपाईको स्वर नै सानो आयो नानी, को बोल्दै हुनुहुन्छ? फन्डको केसमा एनआर लाइक ब्याङ्कहरूले अहिले जति पनि डिभेन्चर्सहरू छ नि, हजुर, लाइक त्यति अमाउन्ट क्रिस्टी तपाईँ बोल्दै हुनुहुन्छ है, एकपटक फेरि तपाईँले अलिकति नजिकबाट अलिक बुझ्ने गरेर बोल्नुहोस् त। मैले मात्रै नसुनेको कि अरू साथीले पनि नसुन्नु भएको छ? हामीले सुनेको छैन सर। हो, सुनिया छैन पनि। फेरि भन्नुहोस् त क्रिस्टीजी। हजुर, होइन सिङ्किङ फन्डको पर्सेन्टेज चाहिँ कम्पनी वाइज डिफरेन्ट हुन्छ कि कुनै बोर्डले चाहिँ यति नै राख्छ। ओके बुझेँ, अब मैले बुझेँ। इट मे बी डिफरेन्ट, इट डिपेन्ड्स अपन द कम्पनी, कम्पनीमा डिपेन्ड गर्न सक्छ। जस्तो अघि हामीले भन्यौँ नि क्रिस्टीजी, कुनै कम्पनीले अथवा बोन्ड लियो तर अर्ली इयर्सहरूमा सुपर नर्मल अर्निङ गर्यो भने त्यतिखेर धेरै पर्सेन्टेज पनि फन्डमा राख्न सक्छ र पछाडि आउने वर्षहरूमा थोरै पर्सेन्टेज पनि राख्न सक्छ। कसैले इक्वल पर्सेन्टेज पनि राख्न सक्छ, कसैले सुरुमा राख्दै नराखिकन 1-2 वर्षपछि राख्न पनि सक्छ नानी। तर अनि त्यसो भए सिङ्किङ फन्ड यदि युज हुँदैन नि, अब सपोज सिङ्किङ फन्ड अब चाहिँ मैले बोर्ड दिन सकेन, के भन्नुभयो? सिङ्किङ फन्ड होइन, मतलब सिङ्किङ फन्ड छ नि सर, हजुर,
यसको फ्युचर युज के हुन्छ भने सपोज यदि डेट उसले तिर्न सक्यो भने होइन हाम्रो सिङ्किङ फन्ड चाहिँ यदि फन्ड तिर्न सकेन भने सिङ्किङ फन्ड युज गर्छु भनेर बोलेको तपाईको क्वेसन डेभिएट भयो एकैछिन पर्खनुहोस् है तपाईको क्वेसन डेभिएट भयो तपाईले के सोध्न खोजिराख्नु भएको छ भन्ने कुरा नै तपाईको क्वेसनबाट प्रश्न भएन म भनिदिन्छु त्यसपछि तपाईलाई के क्लियर हुन्छ कि हेर्नुस् है त यो सिङ्किङ फन्ड भनेको कम्पनीले राख्ने हामीले राख्ने हैन अहिले सुशीलजीको एक्जाम्पल दिए त मैले सुशीलजी एन्ड कम्पनी भनेर दिए हो कम्पनी ए भन्नेले भन्नुस् अनि मैले भनेको चाहिँ उसले डेट चाहिँ तिर्न सक्यो होइन तिर्यो भने चाहिँ सिङ्किङ फन्डको युज अरू के हुन्छ भने कि डेट तिर्नकै लागि बनाउने फन्डलाई सिङ्किङ फन्ड भन्ने हो कि तपाईँ अहिले भन्न सक्नुहुन्न कि त्यसले डेट तिर्न सक्छ कि सक्दैन भनेर ओके सो होइन मलाई बोले फ्युचरमा गएर ल अब त्यो तपाईँ फ्युचरको कुरै नगर्नु न हामी के पढिरहेको भन्नु त हामीले एक्सपेक्टेसनको आधारमा पढिरहेको होइन नि हामीले के भनिरहेको भने यदि कुनै कम्पनीले डेट अर्थात् बोन्ड अथवा प्रिफर्ड स्टक इस्यु गरेको छ भने त्यो इस्यु गरे बराबरको रकम त उसले रियालिटीमै फिर्ता गर्नुपर्छ त्यो फिर्ता गर्नको लागि फन्ड क्रिएट गर्छ भने त्यसलाई चाहिँ सिङ्किङ फन्ड भन्ने हो क्रिएट गरेन भने सिङ्किङ फन्ड नै भएन नि तपाईँको बुझ्नुभयो हजुर सर थ्याङ्क अब क्लियर भयो है ल अब उसले क्रिएटै गरेन कुनै कम्पनीले तपाईँले भने जस्तै यस्तो एक्सपेक्टेसन गरिदियो कि ल हामी जसरी पनि फिर्ता गर्छौँ भनेर एक्सपेक्टेसन गर्यो उसले क्रिएटै गर्दिएन त्यस्तो क्रिएट नगरेको ठाउँमा तपाईँ हामी जस्तो लगानीकर्ताले लगानी गर्ने होइन कम्पनीले क्रिएट गर्न सक्छ हामी चाहिँ फन्ड क्रिएट गर्दैनौँ हामी एकैचोटि फिर्ता गरिदिन्छौँ भन्न सक्छ त्यस्तो भयो लगानी गर्नु भएन तपाईँले स्क्याम 1992 हेर्नु न हर्षद मेहताको कहानी रियल हो नि हजुर रियल स्टोरी हो त्यस्तो हुन सक्छ नि बुझ्नुभयो है हजुर हजुर सर र कुनै कम्पनीले फन्ड म तपाईँहरूको सिङ्किङ फन्ड चाहिँ जारी गर्दिनँ होइन इन्डेन्चरमा के भन्यो भने तपाईँहरू हामीलाई बोन्ड दिनुहोस् बजारमा 8.5% को अरूले ब्याज दिइरहेको छ म तपाईँहरूलाई 10% दिन्छु तर सिङ्किङ फन्ड चाहिँ क्रिएट गर्दिनँ भन्यो भने तपाईँ हामीले धेरै सोच्नुपर्छ क्या लगानी गर्नुभन्दा पहिला त्यसले के भनिरहेछ बजारमा अरूको भन्दा धेरै रिटर्न त दिन्छु भनिरहेछ जुन कुरा हाम्रो लागि खुसीको हो तर उसले के भनिरहेछ फेरि म सिङ्किङ फन्ड चाहिँ क्रिएट गर्दिनँ भनेपछि 7 वर्षमा गएर डुब्यो भने 10 वर्षको बोन्ड पनि 7 वर्षसम्म भएको फन्ड त हामीलाई फिर्ता आउँथ्यो नि त्यो पनि नआउने भयो नि त हामीलाई रिस्की भयो नि बुझ्नुभयो ल ओके गुड ल अरू कसैको केही छ ल छैन भने द्याट्स अल फर टुडे हैव अ ग्रेट डे Thank you so much. ल Thank you, sir. Bye bye. ओके ल Thanks for watching.